Good evening, everyone. So आजको क्लासमा चाहिँ हामी फर्स्ट अफ अल एकछिन चाहिँ यो थ्योरी सेक्सन डिस्कसन गरौँ अनि के टाइम बाँकी रह्यो भने हामी अस्तिको चाहिँ जुन त्यो पावर इलेक्ट्रोनिक्सको चाहिँ कन्भर्टरहरूको चाहिँ हामीले फर्स्टली चाहिँ त्यो सिंगल फेजको चाहिँ अनकन्ट्रोल्ड र कन्ट्रोल्ड कन्भर्टर हेरेको थियौँ रेक्टिफायर त्यसमा चाहिँ हामीले मोटर राखेर हेर्ने भनेको थियौँ त्यसपछि चाहिँ त्यो चाहिँ अब तपाईलाई यो इन्भर्टरहरू एसी भोल्टेज रेगुलेटरहरू पनि कसरी सिमुलेट गर्ने डिस्कसन गरौँला भन्ने कुरो भएको थियो सो त्यो चाहिँ अहिले हामी यो आजको सेक्सन सकिएपछिको टाइम रह्यो भने एकछिन चाहिँ त्यसमा कुरा गरौँला है त सो आज थ्योरीको सेक्सन अब थोरै नै छ खासमा हामीले सिलेबस वाइज पढ्नुपर्ने मैले केही कुराहरू अलि लेन्दी पनि राखेको छु हैन तपाईहरुको इन्फर्मेसन होस् भनेर यदि यो कुरा तपाईहरुलाई केही आजको टपिक मध्येबाट केही टपिकहरू त तपाईहरुलाई यो पहिले नै टपिक थाहा हुन्थ्यो भन्ने तपाईहरुले प्रोजेक्ट पनि गर्न मिल्ने खालको टपिकहरू पनि छ हैन टपिकको इन्ट्रोडक्सनको हिसाबले चाहिँ म त्यसरी आज डिस्कसन मात्रै गर्छु इन्ट्रोडक्सन हिसाबले मात्रै किनभने सिलेबसमा भएको कुरा पनि केही छ केही चाहिँ अलिअलि बाहिरबाट पनि होला त्यति धेरै फरक चाहिँ पर्दैन है सो फर्स्ट अफ अल चाहिँ यो चाहिँ डीसी ड्राइभकै चाहिँ क्लोज लुप कन्ट्रोल चाहिँ अलिकति मात्र डिस्कसन छ यसमा चाहिँ स्पिड अफ डीसी मोटर चेन्जेस विथ द लोड टर्क यो तपाईहरुलाई थाहा नै भएको कुरा हैन टर्क भर्सेस स्पिड क्यारेक्टरिस्टिक्समा हामीले यो चाहिँ डीसीको पनि चाहिँ स्पिड भनेको लोड टर्क अनुसार चेन्ज हुने कुरा भइहाल्यो टु मेन्टेन द कन्स्ट्यान्ट स्पिड armature or field voltage should be varied continuously by varying the delay angle of AC-DC converter. AC-DC converter means that is rectifier. So our duty cycle of DC-DC converter. हामीले अब सप्लाई केबाट दिन्छौँ DC मोटरमा either that is through rectifier or chopper circuit. So त्यसमा chopper circuit हो भने हामीले duty cycle चाहिँ continuously vary गर्नु पर्यो हैन रेक्टिफायरबाट सप्लाई दिन्छौँ भने त्यसको डिले एंगल चाहिँ vary गर्नु पर्यो नि In practical drive systems, it is required to operate the drive at a constant torque or constant power. In addition, control, acceleration or deacceleration are required. So according to the operation, so sometimes control, acceleration and deacceleration are also required. So most individual drive operates as closed loop feedback system. So a closed loop control system has the advantage of improved accuracy, fast dynamic response and reduced effect of load disturbance on the system non-linearities. So control system भनेको हाम्रो जुन आउटपुट छ यसलाई ब्याक कन्टिन्युअसली स्पिड सेन्सिङ डिभाइस युज गरेर त्यो चाहिँ आउटपुट स्पिडलाई चाहिँ रेफरेन्स चाहिँ स्पिडहरू के छ हैन अब यहाँ चाहिँ हामीले त्योसँग चाहिँ कम्पेयर गरेर चाहिँ अनि त्यसलाई चाहिँ इररलाई चाहिँ 0 बनाउने गरी चाहिँ continuously here. So the block diagram of closed loop converter fits up separately excited DC drive is shown in figure. If the speed of motor decreases due to application of additional load torque, then the speed error VE increases. Right? So यदि हामीले चाहिँ यो लोड टर्क चाहिँ एडिशनल लोड टर्क चाहिँ बढ्यो भने त्यसको स्पिड चाहिँ घट्छ सो यसको स्पिड घट्नु भनेको यति बेला जुन यो स्पिड इरर VE एजम्पसन छ फिगरमा त्यो चाहिँ इन्क्रिज हुन्छ द स्पिड कन्ट्रोलर responses with the increased control signal VE. So that is change the delay angle or duty cycle of the converter. So यसले गर्दा चाहिँ जुन यो VC निस्कन्छ controlled चाहिँ signal. So VC ले चाहिँ अब हाम्रो कन्भर्टरको ड्युटी साइकल or duty angle लाई चाहिँ चेन्ज गर्छ so as to maintain the VE near to 0 and increase the armature voltage of the motor. So this is the main theme of the closed loop control of DC drive.
सो अब स्पिड कन्ट्रोलरको रूपमा चाहिँ तपाईँले समटाइम्स पिआइडी कन्ट्रोलरहरू पनि युज गर्न चाहिँ सकिन्छ एज पर द रिक्वायरमेन्ट नर्मल्ली पिआइडी कन्ट्रोलरबाट पिआई पिआइडी भनेर चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ सो पिआइडी युज गर्नुभयो भने द्याट वुड बी बेटर अब समटाइम्स पिआईले मात्रै काम गर्न पनि सक्छ यदि हाम्रो चाहिँ स्टेडी स्टेट इरर्स चाहिँ घटाउने कुरा मात्रै छ सर्ट ट्रान्जिएन्टमा चाहिँ खासै चाहिँ हामीलाई एकुरेसी भन्नाले त्यो ट्रान्जिएन्टको चाहिँ ओभरसुटले चाहिँ खासै असर गर्दैन भने पिआई कन्ट्रोलर मात्रै युज गरे हुन्छ भने ओभरसुट ट्रान्जिएन्ट टाइममा चाहिँ ओभरसुटलाई पनि घटाउनु पर्यो भने चाहिँ वी क्यान प्रिफर द पिआइडी कन्ट्रोलर सो एन्ड इन्क्रिज आर्मेचर भोल्टेज डेभलप्स मोर टर्क एन्ड रिस्टोर द मोटर स्पिड एन्ड ओरिजिनल भ्यालु द ड्राइभ नर्मल्ली पास थ्रु अ ट्रान्जिएन्ट पिरियड अन्टिल द डेभलप टर्क इज इक्वल टु द लोड टर्क सो अहिलेसम्म चाहिँ हामीले डिसी ड्राइभहरूको चाहिँ डिस्कसन गऱ्यौँ त्यसमा चाहिँ अब तपाईँहरूलाई एकचोटि रिकल गराउनु पर्दाखेरि चाहिँ सिङ्गल फेज ड्राइभ र 3 फेज डिसी ड्राइभ भनेर पढ्यौँ त्यसमा चाहिँ हामीले सिङ्गल फेजमा चाहिँ सिङ्गल फेज रेक्टिफायर युज गर्थ्यौँ भने 3 फेजमा चाहिँ 3 फेज चाहिँ सिग्नल लिएर 3 फेज रेक्टिफायर थ्रु चाहिँ डिसीमा लिएर चाहिँ सप्लाई दिन्थ्यो त्यसमा चाहिँ अब अनकन्ट्रोल्ड हाफ कन्ट्रोल्ड अनि हाफ वेभ फुल्ली कन्ट्रोल्ड भनेर चाहिँ डिफ्रेन्ट अल्गोरिदमहरू चाहिँ हामीले हेऱ्यौँ अब एसी ड्राइभको कुरा गर्दाखेरि चाहिँ अब कन्सेप्ट त दुईटैमा उस्तै हो नि हैन त्यो स्पिड कन्ट्रोलको हैन द मोटर एक्जिबिट हाइली कपल्ड नन लिनियर एन्ड मल्टिभेरिएबल स्ट्रक्चर इज अपोज टु मच सिम्पलर कपल्ड स्ट्रक्चर अफ द सेपरेटली एक्साइटेड डिसी मोटर्स है अब यो हामीले अहिलेसम्म जुन सेपरेटली एक्साइटेड डिसी मोटर मस्ट फ्रिक्वेन्टली चाहिँ सेपरेटली एक्साइटेड डिसी मोटर लियौँ त्यसको कम्पेयरमा चाहिँ जुन यो एसी मोटर ड्राइभहरू चाहिँ अलिक बढी चाहिँ कम्प्लेक्स हैन त्यसको चाहिँ अलि बढी चाहिँ नन लिनियर बिहेभियरहरू चाहिँ देखाउने हुन सक्छ द कन्ट्रोल अफ एसी ड्राइभ जनरली रिक्वायर्स कम्प्लेक्स कन्ट्रोल अल्गोरिदम द्याट क्यान बी परफर्मड बाई माइक्रो प्रोसेसर or microcomputers along with fast switching power converter. So the AC motor have a number of advantages, right? In compared to the DC motor. So they are lightweight, 20 to 40% lighter than equivalent DC motors, are inexpensive. That means they are more cheaper and have low maintenance compared with the DC motor. Because of that commutation required in the DC motor as well, it costs more maintenance cost. But in case of AC motor, the frequent requirement of that commutation is not the case. So they require control of, in case of DC drive, they require control of frequency, voltage, and current for variable speed applications. And furthermore, the power converter, inverters, and AC voltage controllers can control frequency, voltage, and current to meet the drive requirements. So these power controllers, which are relatively complex and more expensive, require advanced feedback control techniques such as model reference, adaptive control, sliding mode control, and field-oriented control. So however, the advantage of AC drive outweigh the disadvantage. So there are mainly two types of AC drive. So the पछिल्लो टाइम इन्डस्ट्रियल एप्लिकेसन्समा हेऱ्यौँ भने एसी ड्राइभ्स मोस्टली इन्डक्सन मोटरहरू हेरौँ भने यसले चाहिँ एकदम ठुलो स्केलमा चाहिँ युज भएको हामी पाउँछौँ सो नर्मली एसी ड्राइभ भन्ने बित्तिकै हामीले चाहिँ यो इन्डक्सन मोटर ड्राइभ र सिन्क्रोनस मोटर ड्राइभ भनेर बुझिन्छ सो हाम्रो अहिलेको हाम्रो कोर्स पोइन्ट अफ भ्यूबाट चाहिँ र यो एप्लिकेसनको स्केललाई पनि हेर्ने हो भने हाम्रो अहिले इन्डक्सन मोटर ड्राइभ्समा चाहिँ अलिकति फोकस छौँ हामी चाहिँ है एसी ड्राइभ्स आर रिप्लेसिङ द डिसी ड्राइभ्स एन्ड आर युज्ड इन मेनी इन्डस्ट्रियल एन्ड डोमेस्टिक एप्लिकेसन्स सो कमिङ टु द टर्च स्लिप क्यारेक्टरिस्टिक्स अफ द इन्डक्सन मेसिन तपाईँहरूले यो मसिन 2 मा पनि पढिसक्नु भएको छ यसमा अलिकति कन्फ्युज हुनु भएन तपाईँहरूले चाहिँ कसरी पढ्नु भएको छ भने यसलाई फ्लिप गरेर हेर्नुभयो भने जस्तो यो प्लगिङ मोड चाहिँ तपाईँहरूले रिभर्स प्लगिङ मोड चाहिँ तपाईँहरूले त्यो टाइममा पढ्नु भएन होला हैन त्यो बाहेकको यो मोटरिङ मोड र फरवर्ड रिजेनरेसन मोड भनेको यु क्यान से द्याट इज जेनरेटर मोड यसलाई चाहिँ एकचोटि फ्लिप गरेर हेर्नुभयो भने तपाईँले पढेको चाहिँ वेभ फर्म आउँछ होला हैन यसलाई फ्लिप गरेर हेर्नुभयो भने यो चाहिँ सुरुमा हाम्रो स्टार्टिङ स्पिड 0 हुँदाको कन्डिसन यो हो स्पिड सिन्क्रोनस स्पिड हुँदाको कन्डिसन चाहिँ यो हो है सो सिन्क्रोनस स्पिड भन्दा सानो
स्पिडमा चाहिँ भयो चल्यो भने द्याट इज ए फरवर्ड, द्याट इज मोटरिङ मोड है, त्यो चाहिँ मोटरिङ मोड भयो। अब सिन्क्रोनस स्पिडभन्दा जब बढ्छ त्यति बेला चाहिँ हाम्रो स्लिप पनि नेगेटिभ हुन्छ र त्यो चाहिँ जेनरेसन मोडमा चाहिँ जान्छ है। हामीले त्यही कुरा हेरेका थियौँ। त्यो चाहिँ यो चाहिँ टर्क स्लिप क्यारेक्टरिस्टिक्स भयो। हाम्रो नर्मल अपरेटिङ रिजन द्याट इज इन मोटर मोडमा चाहिँ यो अपरेटिङ रिजन हो भने, यदि इन्डक्सन जेनेरेटरमा चलाएको छ भने दिस इज द नर्मल operating region of the induction machine. So the speed and torque of the induction motors can be controlled by. So यो तपाईले induction मोटरमा चाहिँ हामीले स्पिड टर्कलाई कसरी कन्ट्रोल गर्ने भनेर पनि यो मसिनमा चाहिँ पढिसक्नु भएको छ। सो रिकलिङ द्याट जस्तो स्टार्टर भोल्टेज कन्ट्रोल, रोटर भोल्टेज कन्ट्रोल, फ्रिक्वेन्सी कन्ट्रोल, स्टार्टर भोल्टेज एन्ड फ्रिक्वेन्सीलाई चाहिँ सिमुल्टेनियसली कन्ट्रोल एन्ड स्टार्टर करेन्ट कन्ट्रोल. So these are the different speed torque current in control methods of the induction motors. So यसको लागि चाहिँ तपाईले अब त्यो जुन प्राइमरी स्टार्टरमा चाहिँ रेजिस्टर राख्ने, अटो ट्रान्सफर्मर राख्ने, स्टार डेल्टा स्टार्टरहरू राख्ने, यो डिफ्रेन्ट मेथड्सहरू भनेर चाहिँ मसिनमा पढ्नु भएको छ। To meet the torque, speed, duty cycle of a drive, the voltage, current and the frequency control are normally used. Okay, so first of all, let's have a look to starter voltage control. So this is the equation that indicates torque is proportional to the square of the starter supply voltage. So हामीले यो जुन डेभलप्ड टर्क भनेर इन्डक्सन मोटरमा चाहिँ डेभलप टर्कको चाहिँ डेरिभेसन गऱ्यौँ। अहिले मैले यसको मसिनमा यो चाहिँ हामीले यसको टर्कको चाहिँ डेरिभेसन गर्नु पर्थ्यो। अहिले मैले यहाँ डेरिभेसन चाहिँ राखेको छैन। तपाईहरुले यो डेरिभेसन गर्नुभयो भने यो चाहिँ तपाईले यो इक्वेसन चाहिँ डेभलप टर्कको इक्वेसन चाहिँ पाउनुहुन्छ। यसमा हेर्नुभयो भने यो जुन डेभलप टर्क भनेको चाहिँ proportional to the square of the starter voltage. जुन यो VS भनेको चाहिँ सप्लाई भोल्टेज छ, त्यसको चाहिँ स्क्वायर सँग चाहिँ proportional, directly proportional छ. And a reduction in starter voltage can produce the reduction in speed. So if the terminal voltage is reduced to VS, then the developed torque equation चाहिँ यो भयो। अब where B is less than or equals to 1. So figure this one, it shows the typical torque speed characteristics of the various values of B. So the point of intersection with the load line defines the stable operating point. So जुन यो load torque को चाहिँ straight line हुन्छ, straight line र यो characteristics curve को जुन चाहिँ intersection point हुन्छ त्यसलाई चाहिँ हामी stable operating point भनेर भन्छौँ for this particular machine. The starter voltage can be varied by three methods, three ways. So यसमा चाहिँ हामीले AC voltage regulator एउटा frequently use गर्छौं। starter voltage चाहिँ control गर्नको लागि चाहिँ AC voltage controllers हरु use गर्छौं। अनि voltage fed variable DC link inverter and pulse width modulation inverters. A different method बाट चाहिँ हामीले starter को चाहिँ voltage लाई चाहिँ control गर्ने different methodहरु छ। However, due to limited speed range requirements, the AC voltage regulators are normally used to provide the voltage control. Most frequently used हुने starter voltage control को लागि चाहिँ AC voltage controller हो। The AC voltage controllers are very simple. However, the harmonic contents are high and the input power factor of the controllers is low. किनभने AC voltage regulator ले चाहिँ त्यो जुन current wave को चाहिँ के हुन्छ त्यो zero चाहिँ crossing point लाई चाहिँ shift गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ there will be the phase difference between the voltage and current that creates the low power factor. So they are used mainly in low power factor applications such as fan, blowers and centrifugal pumps where the starting torque is low. So the starter voltage control method by using the AC voltage controller जुन यो चाहिँ हामीले युज गरेका छौं भने त्यो चाहिँ प्राय जसो लो पावर एप्लिकेशन्सहरुमा चाहिँ प्रिफर गरिन्छ। So they are also used for starting high power induction motors to limit the inrush current. So the soft starter, अब तपाईको हामीले जुन यो AC voltage regulator को थ्रु चाहिँ AC voltage controller को थ्रु चाहिँ हामीले जुन स्टार्टर को भोल्टेज कन्ट्रोल गर्छौं भने यो स्टार्टरलाई चाहिँ हाम्रो सफ्ट स्टार्टर भनेर पनि भन्छौं। सो हामीले यसको यही यो स्टार्टर भोल्टेज कन्ट्रोल मेथडमा चाहिँ हामीले we can say
स्पेसल्ली यसमा चाहिँ यदि हामीले एसी भोल्टेज रेगुलेटर युज गरेका छौँ भने यसलाई चाहिँ हामी सफ्ट स्टार्टर पनि भनेर भन्छौँ। सफ्ट स्टार्टर किन भनेको भन्दाखेरि हामीले यसमा चाहिँ यो पावर इलेक्ट्रोनिक स्विचिङ डिभाइसेसहरू युज गर्छौँ लाइक थाइरिस्टर, अनि त्यसको चाहिँ फायरिङ एङ्गल युज गरेर चाहिँ फायरिङ एङ्गल भनेको स्टार्टिङको टाइममा चाहिँ हामीले फायरिङ एङ्गल हाई राख्दियौँ भने that makes the minimum voltage to supply to the starter of the motor, and जब स्टार्ट भइसक्छ स्टार्ट चाहिँ भएर चाहिँ स्पिड बढ्दै जाँदाखेरि चाहिँ त्यो फायरिङ एङ्गललाई चाहिँ घटाउँदै गयो भने फेरि चाहिँ त्यो भोल्टेज लेभल बढ्दै जान्छ र चाहिँ त्यो हामीले रिक्वायर्ड चाहिँ सप्लाई लेभल भोल्टेज लेभलसम्म चाहिँ पुर्याउन सक्छौँ। सो यो जुन हामीले एसी भोल्टेज रेगुलेटर युज गरेर स्टार्टरको भोल्टेज कन्ट्रोल गरेर चाहिँ स्पिड कन्ट्रोल गर्ने मेथड छ इन्डक्सन मोटरको, यसलाई चाहिँ हामी सफ्ट स्टार्टर भनेर भन्छौँ। सो द सफ्ट स्टार्टर इज अ टाइप अफ मोटर स्टार्टर द्याट युजेस द भोल्टेज रिडक्सन टेक्निक टु रिड्युस द भोल्टेज ड्युरिङ द स्टार्टिङ अफ द मोटर। सो द सफ्ट स्टार्टर अफर्स अ ग्रेजुअल इन्क्रिज इन भोल्टेज, सुरुमा चाहिँ मिनिमम भोल्टेज अप्लाई गर्छौँ एन्ड देन it offers the gradual increase in voltage during the motor startup. This will allow the motor to slowly accelerate and gain speed in the smooth fashion. It prevents any mechanical tear and jerking due to sudden supplying of full voltage. Now the torque of an induction motor is directly proportional to the square of the current, and the current depends on the supply voltage. So supply voltage makes the difference on current, and current makes the difference on the torque. So the supply voltage can be used to control the starting torque. So in a normal motor starter, applying full voltage to the motor generates maximum starting torque, which poses mechanical hazards to the motor. So सुरुमै एकदमै ठुलो टर्क क्रिएट हुँदाखेरि 81 0 स्पिडबाट चाहिँ लार्ज स्पिडमा चाहिँ लार्ज टर्क चाहिँ लिँदाखेरि लार्ज स्पिड अटेन गर्न खोज्छ, जसले गर्दा द्याट मे पोजेस द मेकानिकल हाजर्ड अर क्र्याक र त्यसपछि क्र्याक हुन सक्ने या भाँचिन सक्ने यस्तो हुन सक्छ। Therefore we can say that a soft starter is a device that reduces the starting torque. So यसले स्टार्टिङ टर्कलाई पनि रिड्युस गर्छ एन्ड ग्रेजुअली इन्क्रिज इट इन अ सेफ म्यानर, बिस्तारै चाहिँ बढाउँदै जान्छ सेफ म्यानरमा अन्टिल इट रिचेस इट्स रेटेड स्पिड। Once the motor attains its rated speeds, the soft starter resumes the full voltage supply through it. So during motor stopping, the supply voltage is gradually reduced to smoothly deaccelerate the motor. Once the speed reaches 0, it breaks the input voltage supply to the motor. So the main component used for the regulation of the voltage in a soft starter is a semiconductor switch, such as a thyristor. As here, adjusting the firing angle of a thyristor regulates the voltage supplying through it. Other components such as OLR, overload relay, used for overcurrent protection, is also used. So this is the normal configuration of the soft starter. You can see this, there is a 3-phase induction motor, and this 3-phase induction motor for its starter supply, you can see there are 6 thyristor is used. 2 anti-parallel thyristor is used in each phase. So each phase, these 2 anti-parallel thyristors acts as a single AC voltage regulator. तपाईहरुले पावर इलेक्ट्रोनिक्समा चाहिँ एसी भोल्टेज रेगुलेटर पढिसक्नु भयो कि पढ्नु भएको छैन? जोशी भाइ सर पढिसक्यो सर, कोर्सै सकिसक्यो। ए पावर इलेक्ट्रोनिक्स सकिसक्यो? ओइ सर सकिएको भन्नुहुन्छ सरले, हामीले के थाहा छैन। सिलेबस त हेर्यो होला नि जोशी भाइ? हो सर सकिसक्यो सर। ए ओके, त्यसो भए त ठिक छ नि त। भनेपछि हामीले यसमा चाहिँ अब भनेको यदि हामीले यो अल्फा 1 अल्फा 2 फायरिङ एउटा थाइरिस्टरको अल्फा 1 अर्को थाइरिस्टरको अल्फा 2 राख्यौँ भने फायरिङ एङ्गल यसरी चाहिँ जति फायरिङ एङ्गल नआउँदासम्म ट्रिगर नगर्दासम्मको पार्ट चाहिँ आउटपुटमा जाँदैन, जसले गर्दाखेरि ओभरअल आरएमएस भ्यालु चाहिँ के हुन जान्छ, घट्न जान्छ। सो हामीले इच फेजमा चाहिँ यसरी भोल्टेज कन्ट्रोल गर्न सक्छौँ। यदि हामीले यसको फायरिङ एङ्गल चाहिँ 180 डिग्री राख्यौँ भने आउटपुट भोल्टेज 0 जान्छ, 0 डिग्री राख्यौँ भने रेटेड फुल भोल्टेज चाहिँ आउटपुट भोल्टेजमा जान्छ।
अब यसमा तपाईले चाहिँ यो चाहिँ एसी भोल्टेज रेगुलेटरमा चाहिँ फायरिङ एङ्गलहरू सप्लाई गर्नको लागि तपाईले क्लोज लुप सर्किट बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले ट्रान्सफर्मर रेक्टिफायरबाट चाहिँ यहाँबाट चाहिँ सप्लाई लिएर माइक्रो कन्ट्रोलर थ्रु थाइरिस्टर फायरिङ सर्किट चाहिँ बनाएर यसबाट चाहिँ फायरिङ चाहिँ जुन यो गेट सप्लाईहरू जो 6 वटा थाइरिस्टरको लागि चाहिँ गेट सिग्नलहरू चाहिँ यहाँबाट जेनेरेट गरेर पठाउन सकिन्छ। So here is the also thermal overload. We can use contactor fuse and your bypass contactor चाहिँ sometimes अब तपाईले continuously तपाईले यो थाइरिस्टर को पाथ युज नगरेर चाहिँ once normally स्टार्ट चाहिँ नर्मल स्पिडमा पुगिसकेपछि यसलाई चाहिँ यो bypass contactor चाहिँ बाट चाहिँ सप्लाई दिएर पनि दिन सकिन्छ। त्यतिबेला चाहिँ हाम्रो फुल नर्मल भोल्टेज जाने भइहाल्यो। So this is the diagram of the soft starter. In a three-phase induction motor, 2 SCR are connected in an anti-parallel configuration along each phase of the motor, making it a total of 6 SCR. So total यसमा चाहिँ हाम्रो 6 वटा थाइरिस्टर चाहिँ युज हुने भयो। These SCRs are controlled using a separate logic circuitry that can be a PID controller or a microcontroller. The logic circuitry is powered from the mains using a rectifier circuit as shown in figure. So अब यसमा चाहिँ हाम्रो लजिक सर्किट भनेको माइक्रो कन्ट्रोलर सर्किटहरुमा चाहिँ हाम्रो जुन डीसी सप्लाई चाहिन्छ यो चाहिँ ट्रान्सफर्मरले यो हाई भोल्टेजलाई चाहिँ लो भोल्टेज 15-20 भोल्टेजको एसी मा चाहिँ स्टेप डाउन गरेर त्यसलाई फेरि रेक्टिफायरको थ्रु डीसी मा लगेर चाहिँ हामीले कन्ट्रोल सर्किटरीमा चाहिँ जसलाई हामी लजिक सर्किटरी पनि भन्छौं त्यसमा चाहिँ सप्लाई दिन युज गरिन्छ। अपार्ट फ्रम द पावर स्विचेस एन्ड लजिक सर्किटरी अदर प्रोटेक्सन कम्पोनेन्ट्स सच एज द सर्किट ब्रेकर or fuse, magnetic contractor for isolation and an OLR that is overload relay for prevention of overcurrent is also used. So a bypass switch is also used to resume the full voltage across the motor when it attains the full rated speed. So this is the general configuration of the soft starter. So that soft starter is starter with AC voltage regulator to control the starter voltage. So अब तपाईहरुले वर्किङ प्रिन्सिपल अफ सफ्ट स्टार्टर पनि बुझिसक्नु भयो जस्तो लाग्छ। The main component used for the controlling the voltage in the soft starter is a thyristor. So it is a control rectifier that starts conduction of the current flow in one direction when a gate pulse is applied called the firing pulse. So this is the normal thyristor. So when you apply the gate pulse in this angle, then only this signal is passed through the thyristor. So तपाईले thyristor मा चाहिँ गेट सिग्नल कन्टिन्युअसली दिनु पर्दैन। तपाईले एकचोटी चाहिँ ट्रिगर गर्नुभयो भने त्यो चाहिँ जबसम्म चाहिँ यो डाइरेक्सन चेन्ज हुँदैन तबसम्म कन्टिन्युअसली चाहिँ कन्डक्ट गरिराख्छ। The angle of the firing pulse determine how much the input voltage cycle would be allowed through it. Through it means through that thyristor. थाइरिस्टरबाट पास भयो भने त्यहाँ चाहिँ बल्ल इन्डक्सन मोटरको स्टेटरमा पुग्ने गरी चाहिँ हामी त्यसलाई राख्छौं सिरिजमा चाहिँ। So since AC swings because between maximum and minimum peaks forming a complete 360 cycle, we can use the angle of firing pulse to switch on the thyristor for a specific duration and the control of supply voltage. The firing pulse can vary between the 0 and 180 degree, 0 to 180 degree. The decrease in the angle of firing pulse increases the conduction period of thyristor, thus allowing the high voltage through it. So I already mentioned, if you manage 180 degree of firing angle, then the output voltage will be 0 degree mathematically, and then if the firing angle is 0 degree, then it will act as a diode. That means all voltage is allowed to pass through it. So two such thyristor are connected back-to-back formation for each phase, so it can control the current in both directions. So that means first thyristor control the voltage in positive half cycle, and then second half cycle the second thyristor controls the voltage in negative half cycle. So this is controlled by thyristor T1 and this is controlled by thyristor T2. So these are some advantages of soft starter. So you can go through it yourself also. So soft starters means it enables the smooth startup, then acceleration and deacceleration control, no power surges, multiple startups, reduction of overheating, increased lifespan, less maintenance and efficiency. So these are the different points
of advantages of the soft starter. So यो पोइन्टहरुको अलि चाहिँ एक्सप्लेनेसन चाहिँ सर तपाईहरुले पढिहाल्नु भयो भने बुझिहाल्नुहुन्छ के अर्को चाहिँ हाम्रो यो इन्डक्सन मोटरमा चाहिँ यसको स्पिड कन्ट्रोलमा चाहिँ रोटर भोल्टेज कन्ट्रोल पनि अर्को चाहिँ छ रोटर भोल्टेज कन्ट्रोल अनदर मेथड इन अ आउन्ड रोटर मोटर यसमा चाहिँ अब स्क्वेरल केसमा भएन यो फेज आउन्ड रोटर मोटरमा चाहिँ युज हुने भयो इन अ आउन्ड रोटर मोटर एन्ड एक्सटर्नल 3 फेज रेजिस्टर मे बी कनेक्टेड टु इट्स स्लिप रिङ्स एज सोन इन फिगर हामीले आउन्ड रोटरमा अब यो यदि हाम्रो यो इन्डक्सन मोटर चाहिँ स्क्वेरल केस भएको भए चाहिँ रोटरको बोथ साइड चाहिँ त्यही नै इन रिङले चाहिँ सर्ट सर्किट गरेको हुन्थ्यो हैन तर अब हामीले यो फेज आउन्ड रोटरमा चाहिँ जसलाई स्लिप रिङ मोटर स्लिप रिङ रोटर पनि भन्छ यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रोटरको चाहिँ रोटरलाई चाहिँ त्यही सर्ट सर्किट नगरेर त्यहाँबाट चाहिँ जुन यो स्लिप रिङको थ्रु एक्सटर्नल रेजिस्टरहरू भेरिएबल रेजिस्टरहरू राख्छौँ है कि अब यो तपाईहरुलाई के थाहा छ भने यदि रोटरमा हामीले एक्सटर्नल रेजिस्टेन्स थप्दै गयौँ भने एक्सटर्नल रेजिस्टेन्सले के पनि गर्छ भनेदेखि स्टार्टिङ टर्कलाई चाहिँ बढाउँछ र रनिङ टर्कलाई चाहिँ घटाउँछ हामीलाई के थाहा छ भन्दाखेरि टर्क एट रनिङ कन्डिसन भनेको चाहिँ इज प्रोपोर्सनल टु S/R2 हुन्छ भने टर्क एट स्टार्टिङ कन्डिसन भनेको द्याट इज प्रोपोर्सनल टु R2/S हुन्छ द्याट मिन्स जब यहाँ स्लिप चाहिँ कति छ यो स्लिप चाहिँ 0 छ भनेको यो ओमेगा एस भनेको सिन्क्रोनस स्पिडमा छ स्लिप 0 छ यो टाइमबाट चाहिँ स्पिड घट्दै जानु भनेको स्लिप बढ्दै जानु भयो यो जुन अपरेटिङ रिजन हो यो कर्भसम्म यहाँसम्म चाहिँ स्लिपसँग टर्क चाहिँ बढ्दै गएको छ स्लिप बढ्दै जाँदाखेरि टर्क चाहिँ बढ्दै गएको छ तर के हुन्छ R2 चाहिँ बढ्दै जाँदाखेरि हेर्नुस् त यसमा भएको R2 भन्दा यसमा R2 बढी छ यसमा अझै बढी छ तर R2 बढ्दै जाँदाखेरि यो टर्क चाहिँ के भइरहेछ घट्दै गएको छ सो R2 बढ्दै जाँदाखेरि टर्क घट्दै गएको छ तर स्टार्टिङ कन्डिसनमा यसको ठ्याक्कै उल्टो हुन्छ स्लिप फर्दर बढ्दै जाँदाखेरि टर्क घट्दै गएको छ तर यदि यहाँ चाहिँ R2 अझै बढाउँदै लाँदाखेरि चाहिँ टर्क चाहिँ बढ्दै गएको छ यहाँ सो यदि हामीलाई चाहिँ स्टार्टिङ कन्डिसनमा चाहिँ हाई टर्क चाहिएको छ भने वी क्यान एड रेजिस्टर एट द रोटर सर्किट एट स्टार्टिङ यदि टर्क कम चाहिएको छ भने हामीलाई चाहिँ त्यो चाहिँ रेजिस्टेन्सलाई चाहिँ हटाउन सक्छौँ द डेभलप्ड टर्क मे बी भेराइड बाई भेराइङ द रेजिस्टेन्स RX if RX is referred to the stator winding and added to R may be applied to determine the developed torque सो यो भनेको चाहिँ हामीले रोटरको रेजिस्टेन्सको कुरा हो स्टेटरको होइन है द टिपिकल टर्क स्पिड क्यारेक्टरिस्टिक्स फर भेरिएसन इन रोटर रेजिस्टेन्स आर इन सोन भनेपछि RX चाहिँ बढाउँदै जाँदाखेरि चाहिँ स्टार्टिङ टर्क चाहिँ बढ्छ रनिङ टर्क चाहिँ घट्छ यो इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा हो दिस मेथड इन्क्रिजेस द स्टार्टिङ टर्क वाइल लिमिटिङ द स्टार्टिङ करेन्ट सो हाउएभर दिस इज एन inefficient method and there would be imbalance in voltage and currents if the resistance in the rotor circuit are not equal so यो rotor circuit मा चाहिँ तीनटा फेज मा चाहिँ equal resistance हुनु पर्यो a wound rotor induction motor is designed to have a low rotor resistance so that running efficiency is high and the full load slip is low so किनभने रनिङ इफिसियन्सी यदि हाम्रो रोटर रेजिस्टेन्स बढी भयो भने रनिङ टर्क पनि एकदमै कम हुन्छ जसले गर्दाखेरि ओभरअल रनिङ कन्डिसनमा चाहिँ मोटरको इफिसियन्सी घट्छ त्यो हुनाले हामीले त्यो चाहिँ रोटर रेजिस्टेन्स चाहिँ एकदमै कम राखेर चाहिँ डिजाइन गरिन्छ द इन्क्रिज इन द रोटर रेजिस्टेन्स डज नट एफेक्ट द भ्यालु अफ म्याक्सिमम टर्क बट द इन्क्रिजेस द स्लिप एट द म्याक्सिमम टर्क So the wound rotor motor are widely used in application requiring frequent starting and braking with large motor torque. For example, crane hoistहरुमा चाहिँ युज हुन्छ because of availability of rotor winding for changing the rotor resistance, wound rotor offers greater flexibility for the control. However, it increases the cost and needs maintenance due to slip rings and brushes.
the wound rotor motor is less widely used as compared with the squirrel cage motor. So squirrel cage motor चाहिँ एकदमै बढी familiar चाहिँ largely use हुने motor हो in case of this wound motor. अब यसमा चाहिँ हामीले the 3-phase rotor resistor may be replaced by a 3-phase diode rectifier. जस्तो अब यसमा चाहिँ हामीले कन्भेन्सनली चाहिँ रोटरमा चाहिँ रेजिस्टर राख्ने हो हैन. अब चाहिँ हामीले यो जुन हामीले अहिले यहाँ पढिरहेछौँ यसमा चाहिँ हामीले जुन पावर इलेक्ट्रोनिक चाहिँ कन्भर्टर चाहिँ युज गर्छौँ भने हामीले यो रोटर सर्किटमा चाहिँ डाइरेक्टली रजिस्टर नराखेर त्यो चाहिँ 3-फेज यो रेजिस्टरहरू रोटर सर्किटमा राख्थ्यौँ. त्यसलाई चाहिँ हामीले 3-फेज डायोड रेक्टिफायर राख्छौँ यहाँनिर. 3-फेज डायोड रेक्टिफायर 6वटा डायोड रेक्टिफायर ब्रिज रेक्टिफायर बनाउँछौँ. एन्ड अ डिसी कन्भर्टर as shown in figure below, where the gate turn of thyristor, this GTO gate turn of thyristor, or an insulated gate bipolar transistor, that is IGBT, operates as a DC converter switch. Inductor, this inductor acts as a current source ID, and the DC converter varies the effective resistance, which can be found from this equation. So this effective resistance भनेको चाहिँ कति हुँदो रहेछ भनेदेखि R times 1 minus K हुँदो रहेछ. यसको effective resistance चाहिँ K भनेको duty cycle of the DC converter. DC converter को चाहिँ duty cycle K. So that is effective resistance भनेको R times 1 minus K ले चाहिँ define गर्न सकिँदो रहेछ. And the motor speed can be controlled by varying the duty cycle. So this effective resistance can be varied by varying the duty cycle of this DC converter, and by changing this effective resistance we can control the speed of the motor. So this is similar to the changing the rotor resistance in general motor. Right? हामीले normally rotor को secondary मा जुन resistance राखेका हुन्छौं त्यही मेथड हो. Variable resistance लाई चाहिँ चेन्ज गरेर manually चाहिँ अब manually गर्नु पर्थ्यो भने अब हामीले यो सेमिकन्डक्टर डिभाइसेसहरु युज गरेर हाम्रो सिम्पल चाहिँ यो चाहिँ कन्भर्ट डीसी कन्भर्टरको ड्युटी साइकललाई चाहिँ भ्याराइ गरेर विथ सम यो ड्युटी साइकललाई चाहिँ हामीले सम माइक्रो प्रोसेसर माइक्रो कन्ट्रोलर युज गरेर चाहिँ क्लोज लुप बनाउन सक्यो भने दिस विल चाहिँ जस्तो हुन्छ नि लोडको कति रिक्वायर्ड स्पिड हो त्यसलाई चाहिँ रिफरेन्स चाहिँ स्पिड लिएर चाहिँ हामीले फिडब्याकमा डिजाइन गर्न सक्यो भने यसलाई चाहिँ हामीले अटोमेटिक कन्ट्रोलमा चाहिँ डिजाइन गर्न सक्छ. The portion of air gap power which is not converted into mechanical power is called slip power. The slip power is dissipated in R. So this is the portion of air gap power which is not converted into mechanical power. त्यो चाहिँ यो R मा चाहिँ dissipate हुन्छ. The torque and the अब अर्को चाहिँ हाम्रो थर्ड भनेको फ्रिक्वेन्सी कन्ट्रोल मेथड छ. हामीले अहिले सम्म स्टेटरको भोल्टेज कन्ट्रोल रोटरको भोल्टेज कन्ट्रोल हेर्यौं भने अब चाहिँ हाम्रो यो फ्रिक्वेन्सी कन्ट्रोल मेथड छ. The torque and speed of the induction motor can be controlled by changing the supply frequency. So we can notice from the अघि हामीले डिफाइन गरेको इक्वेसनमा rated voltage, and we can notice that at the rated voltage and rated frequency the flux is the rated value. From the voltage, if the voltage is maintained fixed at its rated value while the frequency is reduced below its rated value, the flux increases. Right? हामीले चाहिँ यो भोल्टेजलाई चाहिँ फिक्स राखेर चाहिँ फ्रिक्वेन्सीलाई घटायो भने flux बढ्छ. This would cause saturation of the air gap flux, and the motor parameters would not be valid in determining the torque speed characteristics. At low frequency, the reactance decreases and the motor current may be too high. This type of frequency control is not normally used. So a variable frequency drive is made up of power electronic converter, filter, and a central control unit, that is a microprocessor and or microcontroller and other sensing devices. So variable frequency drive को चाहिँ हामीले नर्मल चाहिँ ब्लक डायग्राम हेर्यौं भने जस्तो हाम्रो यो 3-फेज इन्डक्सन मोटर भयो. अब हामीले भेरिएबल फ्रिक्वेन्सी को लागि त सिधै हामीसँग 3-फेज एसी सप्लाई छ. अब चाहिँ यसको सिधै जुन यसको फिक्स्ड फ्रिक्वेन्सी हैन फिक्स्ड फ्रिक्वेन्सीमा चाहिँ हामीलाई सप्लाई अवेलेबल हुन्छ. यसलाई डिफरेन्ट फ्रिक्वेन्सीमा चाहिँ हुन्छ नि अब चाहिँ
डिफ्रेन्ट फ्रिक्वेन्सीमा निकाल्न त डाइरेक्टली सकिन्न भनेपछि यसको स्टेप चाहिँ के हुन्छ भने फर्स्टमा यसलाई रेक्टिफायर युज गर्छौँ रेक्टिफायरले चाहिँ यो एसीलाई चाहिँ डीसीमा कन्भर्ट गर्छ अनि यसलाई चाहिँ जुन यो रेक्टिफायरबाट आएको डीसी चाहिँ पल्सेटिङ डीसी हुन्छ एन्ड द्याट पल्सेटिङ डीसी क्यान बी स्मुथ विथ बाई युजिङ फिल्टर दिस फिल्टर मे बी एल टाइप एलसी टाइप अर एल that CLC type as per the requirement and यो पछि फेरि अब हामी इन्भर्टरमा चाहिँ सप्लाई दिन्छौँ अनि इन्भर्टरबाट चाहिँ हामीलाई एज पर रिक्वायरमेन्ट हाम्रो फ्रिक्वेन्सी र भोल्टेज कन्ट्रोल गर्छौँ बाई भ्याराइङ दि फायरिङ एङ्गल अफ दि इन्भर्टर सर्किट सो तपाईँले हेर्नुभयो भने यो रेक्टिफायर चाहिँ अनकन्ट्रोल्ड रेक्टिफायर चाहिँ युज हुन्छ है यसमा युज हुने चाहिँ जुन रेक्टिफायर युज भएको छ दिस रेक्टिफायर इज अफ अनकन्ट्रोल्ड टाइप यो चाहिँ हाम्रो अनकन्ट्रोल टाइपको हुन्छ अनि यो चाहिँ हाम्रो कन्ट्रोल हुन्छ अब जुन यो चाहिँ सर्किट देख्नुहुन्छ यो चाहिँ यो जुन यो इन्भर्टरको लागि चाहिने चाहिँ फायरिङ एङ्गल चाहिँ प्रड्युस गर्नको लागि हो यसको लागि चाहिँ हामीले जुन यो मोटरको चाहिँ अब रिक्वायरमेन्ट के हो त्यो अनुसारको चाहिँ हामीले रिफरेन्स सिग्नल लिन्छौँ यो चाहिँ फिडब्याक डिभाइस भनेको रिफरेन्स सिग्नल लिनको लागि हो यहाँबाट हामी सेन्ट्रल कन्ट्रोलर डिजाइन गर्छौँ सेन्ट्रल कन्ट्रोलरबाट चाहिँ यहाँबाट चाहिँ यो आइसोलेटर एन्ड ड्राइभर थ्रु चाहिँ फायरिङ यहाँबाट चाहिँ गेट सिग्नल चाहिँ हामीले पठाउने हो जब यो इन्भर्टरमा चाहिँ हाम्रो जुन थाइरिस्टरहरू युज हुन्छ त्यसको लागि गेट सिग्नल चाहिँ यसरी जेनेरेट गरेर पठाउने हो दिस क्यान बी कन्ट्रोल युजिङ दि पिसी एन्ड दि कन्ट्रोल प्यानल so this is the overall block diagram of the typical variable frequency drive so construction and parts of the typical VFDSC drive the various section of the variable frequency drive first ma chai euta rectifier and filter huncha okay this rectifier and filter section converts AC power into DC power with negligible ripple है अब यहाँ फिल्टर पनि नभएको भए रिपल कम्पोनेन्ट बढी हुन्थ्यो हैन mostly the rectifier section is made with diodes that produce uncontrollable DC output the filter section then removes the ripples and produce the fixed DC from pulsating DC and depends on the types of the supply number of diodes is decided in the rectifier. For example, if it is three-phase supply, a minimum of 6 diodes are required, and hence it is called a 6-pulse converter. Now the inverter takes the DC power from the rectifier section and then converts back to AC power of variable voltage and variable frequency under the control of the microprocessor or microcontroller. So this section is made with series of transistor IGBT, SCR or MOSFET, and these are turned on or off by the signal from the controller. So depending upon the turn on of these power electronic component, the output and eventually the speed of the motor is determined. The controller is made with microprocessor or microcontroller and it takes the input from the sensor as the speed reference and the speed reference from the user and accordingly triggers the power electronic component in order to vary the frequency of the supply. It also performs the over voltage and under voltage trip, power factor correction, temperature control and PC connectivity for real time monitoring. So तपाईहरुले यो चाहिँ हाम्रो चाहिँ के भयो त भेरिएबल फ्रिक्वेन्सी ड्राइभ जस्तो हामीले चाहिँ यो अब कुनै कसैको प्रोजेक्टहरुमा चाहिँ यदि मोटरको स्पिड कन्ट्रोलमा छ भने दिस क्यान बी द सेक्सन यसको सिमुलेसन चाहिँ सेक्सन अफ द प्रोजेक्ट एज वेल है अब यसैलाई चाहिँ कुनै हिसाबले इलाबोरेट गरेर चाहिँ पार्ट अफ प्रोजेक्ट बनाउन पनि सकिन्छ प्रिन्सिपल अपरेसन अफ भेरिएबल फ्रिक्वेन्सी ड्राइभ चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दै we know that the speed of the induction motor is proportional to the frequency त्यसैले हामीलाई चाहिँ n equals to 120 f by p भनेर रिलेसन थाहा छ and by varying the frequency we can obtain the variable speed so but when the frequency is decreased the torque increases and thereby motor draw heavy current so हामीले फ्रिक्वेन्सी घटाउने बित्तिकै टर्क बढ्छ टर्क बढेपछि चाहिँ मोटर draw heavy current this in turn increases the flux in the motor Also, the magnetic field may reach to saturation level if the voltage of the supply is not reduced. So therefore, both the voltage and frequency have to be changed in a constant ratio in order to maintain the flux within the working range.
सो अब हामीले चाहिँ के गर्नु पर्यो भने भेरिएबल फ्रिक्वेन्सी ड्राइभको चाहिँ प्रिन्सिपल के हो भन्दाखेरि खालि फ्रिक्वेन्सी मात्र चेन्ज गर्ने होइन, फ्रिक्वेन्सी मात्र चेन्ज गर्ने होइन, भोल्टेज र फ्रिक्वेन्सीलाई कन्टिन्युअसली चेन्ज गर्ने, जसले गर्दाखेरि भोल्टेज र फ्रिक्वेन्सीको रेसियो चाहिँ कन्स्ट्यान्ट मेन्टेन गर्न सकियोस् है। सो since the torque is proportional to the magnetic flux, torque remains constant throughout the operating range of the V by F. So हाम्रो V by F रेसियो चाहिँ कन्स्ट्यान्ट गर्ने चाहिँ यसको मेन टार्गेट हो। ओके, सो यसको चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हामीले यसलाई चाहिँ कन्स्ट्यान्ट टर्क रिजन र कन्स्ट्यान्ट टर्क रिजन र चाहिँ कन्स्ट्यान्ट पावर रिजन भनेर दुईटा रिजनमा चाहिँ डिभाइड गर्न सकिन्छ। र चाहिँ यसमा चाहिँ अब तपाईँले चाहिँ यो जुन बेस स्पिडसम्म चाहिँ बेस स्पिडको रेन्जसम्म चाहिँ कन्स्ट्यान्ट टर्क रिजन हो, अनि बेस स्पिडभन्दा माथि चाहिँ यो पावरको कर्भ चाहिँ कन्स्ट्यान्ट हुन्छ। पछि यहाँसम्म चाहिँ पावर चाहिँ बढ्दै जान्छ। अब यहाँ पछि चाहिँ फेरि जब पावर कन्स्ट्यान्ट हुन्छ त्यति बेला टर्कको भ्यालु स्पिड बढ्दै जाँदाखेरि टर्कको भ्यालु चाहिँ घट्दै जान्छ फर द कन्स्ट्यान्ट पावर। फर द कन्स्ट्यान्ट टर्क विथ इन्क्रिजिङ स्पिड पावर विल बी इन्क्रिजिङ। यो ग्राफलाई चाहिँ बुझ्नु होला है। जब हामीले मिनिमम स्पिडबाट चाहिँ स्पिड बढाउँदै जाँदाखेरि फर्स्टमा चाहिँ हामी टर्कलाई चाहिँ कन्स्ट्यान्ट गर्ने, टर्कलाई कन्स्ट्यान्ट गर्दा पावर चाहिँ बढ्दै जान्छ। जब रेटेड पावरसम्म पुग्छ, तपाईँको भी रेटेडमा पुगेपछि पावर पनि रेटेड पावरमा पुग्छ। रेटेड पावरमा पुगिसकेपछि अब चाहिँ स्पिड बढ्दै जाँदाखेरि चाहिँ टर्क घट्दै जान्छ। The above figure shows the torque and speed variation of the induction motor for the voltage and the frequency control. In the figure, voltage and frequency are changed at a constant ratio up to the base speed. Base speed सम्म चाहिँ हामीले voltage र frequency को constant ratio हुने गरी चाहिँ दुईटै parameterलाई चाहिँ भेराइ गर्दै जानु पर्यो। Thus the flux and thereby the torque remains almost constant है। फ्लक्स कन्ट्रोल चाहिँ V by F भएपछि फ्लक्स कन्ट्रोल हुन्छ, फ्लक्स कन्ट्रोल भएपछि टर्क कन्ट्रोल हुन्छ up to the base speed. This region is called the constant torque region. Since the supply voltage can be changed up to the rated value only. अब हामीले यो रेटेड भ्यालुमा पुगिसकेपछि त सप्लाई भोल्टेज चेन्ज गर्न मिल्दैन, and hence the speed of the rated voltage is the base speed. If the frequency increased, त्यहाँ पछाडि अब हामीले फर्दर फ्रिक्वेन्सी मात्रै इन्क्रिज गर्यौं भने we want the base speed, the magnetic flux in the motor decreases. अब फ्रिक्वेन्सी मात्र बढायो भने चाहिँ के हुन्छ, म्याग्नेटिक फ्लक्स चाहिँ घट्छ। अनि जब यो म्याग्नेटिक फ्लक्स घट्छ त्यसले गर्दाखेरि टर्क पनि अब घट्न थाल्छ। This is called flux weakening or constant power region. This type of control is called constant V by F control method used in variable frequency drive, and it is the most popular type of control in industries. Suppose the induction motor is connected to 460 volt 60 Hz supply, then the ratio will be 7.67 volt per Hz. As long as this ratio maintained in proportion, the motor will develop a rated torque and the variable speed. So अब यो हामीले भेरिएबल फ्रिक्वेन्सी ड्राइभको पनि डिफ्रेन्ट कन्ट्रोल स्किम छ है। अब यो तपाईहरुले स्केलर कन्ट्रोल, भेक्टर कन्ट्रोल, डाइरेक्ट टर्क कन्ट्रोल, यो डिफ्रेन्ट मेथडबाट इफ यु क्यान सिमुलेट, यो चाहिँ खास के भयो भने एउटा कम्प्लिट प्रोजेक्ट चाहिँ बन्छ नै है। तर तपाईहरुले अब प्रोजेक्ट स्टार्ट गरिसक्नु भयो, यसमा केही प्रब्लम भएन। तर तपाईहरुको अहिले पनि कसैको चाहिँ यो कुनै पार्ट चाहिँ प्रोजेक्टको स्कोपमा चाहिँ पर्न सक्छ। अब यो चाहिँ हाम्रो भेरिएबल फ्रिक्वेन्सी चाहिँ ड्राइभको डिफ्रेन्ट टेक्निकहरु मध्ये स्केलर कन्ट्रोल, भेक्टर कन्ट्रोल र डाइरेक्ट टर्क कन्ट्रोल भनेर चाहिँ मेनली तीनटा मेथड छ। त्यसमा अब यो डिटेलमा चाहिँ तपाईहरुलाई चाहिदैन है। जुन यहाँ भन्दा अगाडिको यो चाहिँ मैले तपाईहरुको यो सिलेबसमा यति डिटेलमा चाहिदैन, अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ चाहिन्छ है। यो पेज पछाडीको यो दुई तीनवटा स्लाइड म तपाईहरुलाई इन्फर्मेसन भन्छु। यो चाहिँ मैले तपाईहरुलाई इन्फर्मेसन भइराख्योस् भनेर मात्रै राखेको हो है। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले त्यति धेरै डेप्थमा पढ्नु पर्दैन, सर्फेसली हेर्नु भए हुन्छ है।
जसमा यो कन्ट्रोल स्किम अफ VFD मा स्केलर भेक्टर र चाहिँ डाइरेक्ट टर्क कन्ट्रोल भन्ने छ। स्केलर कन्ट्रोल भित्र पनि साइनुसोइडल PWM, 6 स्टेप PWM र स्पेस भेक्टर मोडुलेसन PWM भनेर चाहिँ स्केलर कन्ट्रोल मेथड भित्र तीनवटा कन्ट्रोल मेथड छ। साइनुसोइडल PWM त तपाईहरुले इन्भर्टर कन्ट्रोलमा पढ्नु नै भएको छ हैन, साइनुसोइडल PWM कन्ट्रोल चाहिँ है। अनि अर्को चाहिँ यो 6 स्टेप PWM हो। अर्को चाहिँ स्पेस भेक्टर मोडुलेसन पनि भन्छ है। these falls under the scalar control method of variable frequency drive है। अनि अर्को हाम्रो भनेको यो भेक्टर कन्ट्रोल मेथड भन्ने छ है। भेक्टर कन्ट्रोल मेथडमा चाहिँ हाम्रो यो भेरिएबल फ्रिक्वेन्सी ड्राइभ नै हो। यसमा चाहिँ हाम्रो के गर्छौं भन्दाखेरि क्लार्क ट्रान्सफर्मेसन, इन्भर्स क्लार्क ट्रान्सफर्मेसन, पार्क ट्रान्सफर्मेसन, इन्भर्स पार्क ट्रान्सफर्मेसन भनेर चाहिँ युज गर्छौं। तपाईहरुले यो अहिलेसम्म कुनै सब्जेक्टमा पढ्नु भएको छ कि छैन क्लार्क ट्रान्सफर्मेसन र पार्क ट्रान्सफर्मेसन? छैन होला सर, यस्तो त यो चाहिँ आई थिंक तपाईहरुले यो चाहिँ कहिले पढ्नुहुन्छ भने नेक्स्ट सेमेस्टरमा यदि एडभान्स पावर सिस्टम चाहिँ जुन यदि इलेक्टिभ सब्जेक्ट लिनुभयो भने त्यहाँ चाहिँ यो ट्रान्सफर्मेसनको चाहिँ पढ्नुहुन्छ। यसको चाहिँ मेन कस्तो हो भन्दाखेरि म थोरै मात्र कुरा गर्छु। यसमा हामीले के गर्छौं भने यो जुन यो हामीसँग इन्डक्सन मोटर स्टार्टरमा सप्लाई गरे के रे जुन यो इन्डक्सन मोटरको स्टार्टरमा सप्लाई गरेका हुन्छौं, यसको सप्लाईबाट चाहिँ हामीले यो IA, IA, BC, U, VW भनेको तीनटा फेजको 3 फेज करेन्ट IA, IB, IC भनेर लिन्छ। अनि यसको IABC कम्पोनेन्टलाई यो 3 फेजको जुन 3 फेज कम्पोनेन्टलाई चाहिँ हामीले इक्विभ्यालेन्ट चाहिँ सिंगल फेज जस्तो दुईटा कम्पोनेन्टमा चाहिँ DC कम्पोनेन्टमा यो 3 फेज AC को 3 फेज कम्पोनेन्टलाई चाहिँ DC कम्पोनेन्टमा कन्भर्ट गर्ने, जसलाई हामी अल्फा र बीटा भनेर भन्छौं, यसमा कन्भर्ट गर्ने चाहिँ हाम्रो यो ट्रान्सफर्मेसन छ। यसलाई हामी क्लार्क ट्रान्सफर्मेसन भनेर भन्छौं, ABC टु अल्फा बीटा ट्रान्सफर्मेसन भनेर भन्छौं। यो अब अल्फा बीटा कम्पोनेन्टलाई चाहिँ फेरि यो डाइरेक्ट कम्पोनेन्ट र क्वाड्रेचर कम्पोनेन्ट भनेर चाहिँ हामी डिभाइड गर्छौं। अल्फा बीटाबाट चाहिँ डाइरेक्ट कम्पोनेन्ट र क्वाड्रेचर कम्पोनेन्टमा चाहिँ जुन यो कन्भर्जन छ यसलाई पार्क ट्रान्सफर्मेसन भनेर भन्छौं। यो किन छुट्याइन्छ भन्दाखेरि करेन्टको डाइरेक्ट कम्पोनेन्ट र चाहिँ क्वाड्रेचर कम्पोनेन्टको चाहिँ ले जुन गर्ने काम चाहिँ फरक छ। अहिले तपाईले यसमा हामीले कुरा गरिराख्दाखेरि इन्डक्सन यो चाहिँ मोटरको चाहिँ टर्क स्पिड कन्ट्रोलको कुरा गरिराख्दाखेरि डाइरेक्ट कम्पोनेन्ट अफ करेन्टले चाहिँ फ्लक्स कन्ट्रोलरको काम गरिराखेको हुन्छ भने क्वाड्रेचर कम्पोनेन्ट अफ करेन्टले चाहिँ टर्क कन्ट्रोलरको काम गरिराखेको हुन्छ। अनि त्यसपछि फेरि हामीले चाहिँ जुन यहाँबाट चाहिँ हामीले जुन यो डाइरेक्ट कम्पोनेन्ट र क्वाड्रेचर कम्पोनेन्ट आइडेन्टिफाई गरिसकेपछि त्यसपछि फेरि हामी यसलाई चाहिँ जसरी अल्फा बीटाबाट DQ मा ल्याथ्यौं, DQ बाट अल्फा बीटामा लान्छौं, यसलाई इन्भर्स पार्क भन्छौं। अनि फेरि यो अल्फा बीटा कम्पोनेन्टबाट चाहिँ ABC कम्पोनेन्टमा लग्यौं भने यसलाई इन्भर्स क्लार्क ट्रान्सफर्मेसन भनेर भन्छौं है। यो तपाईहरुलाई यसपर सिलेबस चाहिँ चाहिदैन है, तर यो अब यो त अलि कम्प्लेक्स नै हो तपाईहरुले चाहिँ अहिले चाहिँ सिमुलेसन गर्नलाई हैन। तर यो यदि इफ समबडी इज इन्ट्रेस्टेड इन दी ड्राइभ कन्ट्रोल देन दिस वान बी द इन्फर्मेटिभ वान, त्यही भएर मैले यो चाहिँ राखेको हो है। यो चाहिँ हाम्रो भेक्टर कन्ट्रोल भन्छौँ हामी यसलाई चाहिँ। अब यसमा डिटेल चाहिँ म अहिले गएन है, तपाईहरुले नि यो डिटेल त्यही धेरै इम्पोर्टेन्ट मतलब अहिले सिलेबस वाइज चाहिँ जानु पर्दैन। अर्को यो डाइरेक्ट कन्ट्रोल टर्क कन्ट्रोल मेथड पनि यो VFD भित्रकै एउटा मेथड हो हैन। अब यसमा चाहिँ के गरेको छ भन्दाखेरि यो चाहिँ मेन इन्डक्सन मोटर भयो, 3 फेज इन्भर्टरको थ्रु सप्लाई दिएछ। यो सबै हामीले जुन जुन मेथड भन्छौं, जुन यो 3 फेज इन्भर्टरको गेट सिग्नल चाहिँ कसरी निकाल्ने त्यो मात्रै प्रिन्सिपल फरक हो है। अहिलेसम्म हामीले डाइरेक्ट टर्क कन्ट्रोल भने पनि, स्केलर कन्ट्रोल भने पनि, भेक्टर कन्ट्रोल भने पनि है कि हामीले यो इन्डक्सन के रे 3 फेज इन्भर्टरको गेट सिग्नल चाहिँ कसरी चाहिँ जेनेरेट गरिरहेछौं भन्ने कुरा मात्रै हो है। अब यो चाहिँ तपाईहरुलाई फेरि चाहिन्छ है, स्लिप पावर रिकभरी सिस्टम फर द स्लिप रिङ इन्डक्सन मोटर चाहिँ है।
यो बिचको चाहिँ यो डिटेल VFD को डिटेल चाहिँ यो चाहिँदैन तपाईलाई यहाँसम्म मात्रै पढ्दाखेरि चाहिँ हुन्छ यहाँबाट तलको डिटेल चाहिँ यिनीहरु चाहिँ अलि छोडिदिनु भए हुन्छ अर्को चाहिँ यो स्लिप पावर रिकभरी सिस्टम फर स्लिप इन्डक्सन मोटर भन्ने छ यो चाहिँ कस्तो हो भन्दाखेरि स्लिप इनर्जी रिकभरी इज वान अफ द मेथड्स अफ कन्ट्रोलिङ द स्पिड अफ द इन्डक्सन मोटर यो इन्डक्सन मोटरको स्पिड कन्ट्रोलकै मेथड हो हुन चाहिँ दिस मेथड इज अल्सो नन एज स्ट्याटिक सेयरबियस ड्राइभ यो सेयरबियस ड्राइभ चाहिँ अब यो स्लिप रिकभरी भित्र सेयरबियस र अर्को चाहिँ हाम्रो क्र्यामर भनेर चाहिँ दुई खालको स्ट्याटिक क्र्यामर र सेयरबियस भन्ने दुईटा टाइपको ड्राइभ सिस्टम छ हैन अब सेयरबियस चाहिँ नर्मल्ली बढी युज हुने भएको हुनाले नर्मल्ली त्यो नाम दिएको हो है if the rotor resistance control method in the rotor resistance control method the slip power in the rotor circuit is wasted in I square R losses जो जुन अघि हामीले स्लिप पावर भनेको थियौं यो चाहिँ यो रेजिस्टरमा राख्दाखेरि अघिको हामीले जुन यो रोटर रेजिस्टर मेथडमा चाहिँ यहाँ हामीले अलिकति कुरा गरेका थियौं नि यहाँ रेजिस्टर हुन्थ्यो हैन अनि यो स्लिप पावर चाहिँ यहाँ के भनेको छ द पोर्सन अफ एयर ग्याप पावर which is not converted into mechanical power is called slip power this slip power is dissipated in the R so R मा dissipated हुने पावर भनेको I square R को लस को फर्ममा चाहिँ त्यो जाने हो भनेपछि अब त्यो पावरलाई चाहिँ जुन त्यो I square R लस को फर्ममा वेस्ट हुन लागेको पावरलाई चाहिँ वेस्ट हुन नदिएर कुनै युजफुल काममा हामीले युज गरायौं भनेको यो सेयरबियस ड्राइभमा चाहिँ हामी ब्याक टु सप्लाईमा लगेर जोड दिन्छौं हैन क्र्यामरमा चाहिँ हामी अर्को डीसी मोटरमा चाहिँ सप्लाई दिनको लागि युज गर्छौं सो त्यो चाहिँ हाम्रो जुन स्लिप पावर रिकभरी यहाँबाट पनि बुझिन्छ जुन स्लिप पावर थियो त्यो चाहिँ हाम्रो रेजिस्टरमा चाहिँ ड्रप भएर I स्क्वायर R लसेसको केसमा चाहिँ त्यो वेस्ट भएर जान्थ्यो त्यसलाई चाहिँ रिकभर गर्ने सिस्टम हो कि त्यसलाई पनि युज गर्ने सिस्टम हो so normally in the rotor resistance control method the slip power in the rotor circuit is wasted as I square R losses during the low speed operation the efficiency is also reduced जब लस हुन्छ भने त efficiency obviously घट्ने भयो the slip power from the rotor circuit can be recovered and fed back to the AC source so as to utilize it outside the motor so thus the overall efficiency of the drive system can be increased. The figure below shows the connection and methods for recovering the slip energy and power recovery of an induction motor. The basic principle of the slip power recovery is to connect the external source of EMF of the slip frequency of the rotor circuit. So the slip energy recovery methods provides the speed control of slip ring induction motor below its synchronous speed. A portion of rotor AC power, slip power is converted into DC by using a dial bridge. So first of all, this slip power is converted into DC using the bridge, and this is again inverted using a inverter, that is by using an inverter bridge, and that is given supply to the main AC supply from where the main supply of this induction motor is taken. So in between this rectifier and inverter bridge, we can use an inductor. So that is the smoothing reactor. So for this is, in another word, we can say a filter. So the smoothing reactor is provided to smoothen the rectified current. The output of the rectifier is then connected to the DC terminal of the inverter. The inverter inverts the DC power to the AC power and feeds it back to the AC source. The inverter is a controlled rectifier operated in the inversion mode. So this method of speed control is used in large power application where the variation of the speed over a wide range involves a large amount of the slip power. हामीले एकदमै ठुलो साइजको मोटरहरु इन्डस्ट्रियल मोटरहरुको चाहिँ स्लिप पावर पनि सिग्निफिकेन्टली हाई हुन्छ तिनीहरुमा चाहिँ यो चाहिँ स्लिप पावर रिकभरी मेथड युज गर्ने भने we can use the huge amount of power that was being wasted, right? So two such scheme, static series and static Kramer drives are described here. So first भनेको यो स्लिप पावर रिकभरी को मेथड भनेको स्ट्याटिक सेभियस ड्राइभ हो. स्ट्याटिक सेभियस ड्राइभमा चाहिँ हाम्रो हामीले अघि मेन्सन गरेको जस्तै फर्स्टमा चाहिँ हाम्रो रेक्टिफायर ब्रिज अनि इन्भर्टर ब्रिज हुन्छ. अब यसको चाहिँ यदि 3 फेज सप्लाईसँग भोल्टेज मेन्टेन हुँदैन भने हामीले वी क्यान युज ट्रान्सफर्मर इन बिट्विन द इन्भर्टर ब्रिज एन्ड दिस सप्लाई लाइन.
So it provides the speed control of wound rotor motor below synchronous speed. A portion of rotor AC power is converted into DC by a dart bridge. The controlled rectifier, working as an inverter, converts it back to AC and feeds it back to an AC source. Power fed back can be controlled by controlling the inverter counter EMF VD2. So this is the inverter voltage, inverter input voltage VD2, which in turn is controlled by controlling the inverter firing angle. So DC link inductor is provided to reduce the ripple in the DC link current ID. So the sleep power recovery scheme used in induction motor is fed back to source, unlike rotor resistance. है पहिलेको केसमा चाहिँ हामी रेजिस्टेन्समा दिएर त्यसलाई पावर डिसिपेट गर्थ्यौं भने अब चाहिँ हामीले यसलाई चाहिँ ब्याक टु सोर्समा पठाउन सक्छ. The drive has higher efficiency than the starter voltage control by AC voltage controllers because of the same reason. Okay, so अब स्पीड टर्क कर्व्सलाई पनि यहाँनिर देखाएको छ. अब हामीले चाहिँ यो फायरिङ एंगल चाहिँ बढाउँदै गयो भनेदेखि हैन, त्यो बढाउँदै गयो भने अब यसको चाहिँ स्पीड चाहिँ घट्दै जाने भयो हैन. फायरिङ एंगल बढायो भने त आउटपुट भोल्टेज कम जाने भयो नि त. So drive input power is the difference between the motor input power and the power feedback. So अब हामीले यहाँबाट जति पावर लिएको थियो त्यो माइनस यहाँबाट जति पावर चाहिँ फिर्ता गर्यो त्यसको डिफरेन्स चाहिँ एक्चुअल ड्राइभ इनपुट पावर भयो. द रिएक्टिभ इनपुट, अब रिएक्टिभ इनपुट भने त यो इन्भर्टरले उल्टो रिएक्टिभ पावर लिने भयो नि. इंडक्शन मोटर पनि रिएक्टिभ पावर को कंज्यूमर भयो, यो इन्भर्टर पनि रिएक्टिभ पावर को चाहिँ कंज्यूमर भयो. सो त्यसो हुनाले एक्टिभ पावर कति लिन्छ भन्ने कुरा चाहिँ यसले लिएको एक्टिभ पावर माइनस यसले दिएको एक्टिभ पावर को डिफरेन्सबाट, भने त्यो दुईटाको डिफरेन्सबाट आयो भनेदेखि रिएक्टिभ पावर चाहिँ मोटरले पनि लिने भयो इन्भर्टरले पनि लिने भयो भने चाहिँ दुईटाले लिएको समबाट चाहिँ रिएक्टिभ पावर आउने भयो. Therefore, the drive has a poor power factor throughout the range of its operation. So power factor चाहिँ के हुने भयो, कम हुने भयो नि. So अब हामीले चाहिँ यदि स्ट्याटर र रोटर ड्रप्सलाई चाहिँ नेग्लेक्ट गर्ने हो भने मैले डाइरेक्ट एक्सप्रेसन लेखेको छु. VD1 भनेको यो चाहिँ रेक्टिफायरको आउटपुट भोल्टेज चाहिँ हाम्रो के हुन्छ चाहिँ 3√6 बाई पाई SV बाई n हुन्छ र VD2 भनेको 3√6 V by n into cos alpha हुन्छ. तर अब यदि हामीले where the alpha is inverter firing angle and the NMR and this NMR and MR respectively the stator to rotor turns ratio भनेको स्ट्याटर को चाहिँ र जुन इंडक्शन मोटरमा भएको स्ट्याटर र रोटरमा भएको टर्न रेशियो चाहिँ n ले रिप्रेजेन्ट गर्यो एन्ड सोर्स साइड टू कन्भर्टर साइड टर्न रेशियो अफ द ट्रान्सफर्मर. जुन यो ट्रान्सफर्मर युज गरेको छ सोर्स साइड टू कन्भर्टर साइड को चाहिँ m:1 गरेर चाहिँ m लाई चाहिँ हामीले त्यसरी चाहिँ टर्न रेशियो ट्रान्सफर्मरको एजम्पसन गर्यो भने नेग्लेक्टिङ द ड्रप इन इन्डक्टर हामीले यो दुईटा भोल्टेजलाई चाहिँ इक्वल बट इन नेगेटिभ भोल्टेज भनेको दुईटा भोल्टेजको याड गर्यो भने 0 भोल्टेज भनेर हामी भन्न सक्छौं. त्यसो गर्यो भने चाहिँ हामीले यो दुईटा इक्वेसनलाई चाहिँ ब्याक टु इक्वेसनमा लागेर सल्भ गर्यो भने यो डेरिभेसन चाहिँ तपाईहरुलाई त्यति धेरै इम्पोर्टेन्ट छैन है. यो डेरिभेसन चाहिँ नसोध्न मतलब डेरिभेसन पनि होइन, यो म्याथमेटिकल डिस्क्रिप्सन चाहिँ नसोध्न पनि सक्छ. तपाईहरुले नर्मल्ली स्ट्याटिक सीएबीएस ड्राइभ भन्यो भने यसको चाहिँ यो जुन डायग्राम र चाहिँ यसको वर्किङ प्रिन्सिपल चाहिँ अप टु यहाँसम्म चाहिँ डिस्क्राइब गर्नुभयो भने नर्मल्ली पुग्छ है. यो चाहिँ यदि तपाईहरुले एक्स्ट्रा हेर्न चाहनुभयो भने चाहिँ हो तपाईहरुले बुकहरु पनि प्रिफर गर्न सक्नुहुन्छ. किनभने यहाँ अब हामीले धेरै कुरा चाहिँ स्किप गर्दै कति कुरा पावर इलेक्ट्रोनिक्समा पढेको डेरिभेसनहरु स्किप गर्दै डाइरेक्टली एक्सप्रेसन लेखेका छौं. तर सिधै यहाँबाट चाहिँ अलि नपुजिएला भनेर है. यहाँबाट सल्भ गर्यो भने s र अल्फा को लागि s इक्वल्स टु -n/m र अल्फा भनेको -a cos अल्फा भनेर हामीले क्याल्कुलेट गर्न सक्दो रहेछौं. यो a भनेको चाहिँ फेरि यो n र m को भ्यालुलाई चाहिँ हामीले रेशियो n/m चाहिँ एजुम्सन गरेको हो. So maximum value of alpha is restricted to
नर्मल्ली यसमा चाहिँ हाम्रो अल्फाको म्याक्सिमम भ्यालु चाहिँ 165 डिग्री फर सेफ कम्युटेसन अफ इन्भर्टर थाइरिस्टर स्लिप क्यान बी कन्ट्रोल्ड फ्रम 0 to 0.966 A where alpha is changed from 90 to 165 degree. By appropriate choice of A, required speed range can be obtained भनेको छ कि सो यो तपाईहरुले आफैले एकचोटी सर्ट सर्ट हेर्नु भए पनि हुन्छ अब यो स्लिप रिकभरीलाई चाहिँ तपाईले यदि क्लोज लूप कन्ट्रोल चाहिँ डिजाइन गर्न खोज्नु भयो भने यो चाहिँ मैले एउटा चाहिँ एक्जाम्पलको लागि मात्रै डायग्राम चाहिँ क्लोज लूप डायग्राम चाहिँ रिप्रेजेन्टेसन यहाँ राखेको हो तपाईले चाहिँ जुन यो इन्डक्सन मोटरको स्पिड कन्ट्रोल गर्नुपर्ने हो त्यो स्पिड कन्ट्रोल चाहिँ एक्चुअल स्पिड कति छ तपाईको रिफरेन्स स्पिड कति हुनुपर्ने हो यो दुईटा चाहिँ सेन्स गरेर यसको डिफरेन्सलाई इररलाई चाहिँ अब जिरो गर्ने गरी तपाईले स्पिड कन्ट्रोलर करेन्ट लिमिटरहरु राखेर यहाँबाट फेरि यहाँबाट जुन रिफरेन्स चाहिँ आईडी कम्पोनेन्ट डाइरेक्ट करेन्टको भ्यालु चाहिँ तपाईले यहाँबाट क्याल्कुलेट गर्नुहुन्छ यहाँबाट फेरि चाहिँ यो ब्रान्चको चाहिँ जुन यो डीसी लिंकको चाहिँ आईडी चाहिँ तपाईले कम्पेयर गरेर फेरि करेन्ट कन्ट्रोलर थ्रु फायरिङ सर्किट चाहिँ जो सप्लाई दिएर चाहिँ तपाईले अल्टिमेट यो चाहिँ इन्भर्टर सर्किटको फायरिङ एंगल कन्ट्रोल गरेर चाहिँ यसलाई चाहिँ क्लोज लूप कन्ट्रोल गर्न सकिन्छ है अब यो तपाईहरुलाई सोध्ने कुरा भएन इफ यु वान्ट टु डु यसमा चाहिँ कामहरु गर्न चाहनुभयो भने चाहिँ हाम्रो क्लोज लूप चाहिँ टोपोलोजी चाहिँ यस्तो हुन्छ भनेर मात्रै रिप्रेजेन्टेसन हो यो अर्को अलिकति चाहिँ हल्का इन्ट्रोडक्सन भनेको यो स्ट्याटिक क्रैमर ड्राइभको छ स्ट्याटिक क्रैमर ड्राइभमा चाहिँ हामीले अघिको जस्तो चाहिँ ब्याक टु सोर्समा नल्याएर चाहिँ हामीले यो जुन रोटर सर्किटबाट चाहिँ यो जुन रेक्टिफायरको थ्रु डीसीमा कन्भर्ट गर्ने अनि यो जुन हाम्रो स्मुथिङ इन्डक्टर त स्मुथिङ रिएक्टर त छँदैछ यो पछि ब्याक टु चाहिँ हामीले अघि चाहिँ यहाँबाट इन्भर्टर राखेर ट्रान्सफर्मर थ्रु सप्लाईमा दिएका थियौँ भने अब यही इन्डक्सन मोटर भएको सेम साफ्टमा चाहिँ एउटा डीसी मोटर राख्ने र डीसी मोटरको चाहिँ आर्मेचरमा चाहिँ सप्लाई दिने है यो गर्न सक्ने यो चाहिँ हाम्रो टेक्निक चाहिँ स्ट्याटिक क्रैमर ड्राइभ हो के सो रोटर स्लिप पावर इज कन्भर्टेड इन्टु डीसी बाय अ डायोड ब्रिज युज गरेर डीसीमा कन्भर्ट गर्यौं द डीसी पावर इज नाउ फेड टु द डीसी मोटर अब हामी यो डीसी मोटरमा पठाउँछौं मेकानिकल्ली कपल्ड टु द इन्डक्सन मोटर यो र यो दुईटा चाहिँ इन्डक्सन मोटरसँग मेकानिकल्ली कपल्ड गरेको हुन्छ The torque supplied to load is sum of torque produced by the induction and the DC motor. भनेको अब यो लोडमा चाहिँ डीसी मोटरको लोडमा कति टर्क छ भन्ने कुरा चाहिँ या त्यो चाहिँ अब के हुन पनि सक्छ यो लोड डीसी मोटरमा चाहिँ नराखेर चाहिँ सिम्पली यो अब एउटै साफ्ट भइसकेपछि त इन्डक्सन मोटरको टर्क पनि हुन सक्छ नि इन्डक्सन मोटरको लोडले दिएको टर्क पनि हुन सक्छ भनेपछि टर्क सप्लाई टु द लोड इज द सम अफ द टर्क प्रोड्युस्ड बाइ द इन्डक्सन एन्ड डीसी मोटर अघि चाहिँ हामीले डाइरेक्टली चाहिँ सप्लाई नै सोर्समा फिड गरेका थियौं भने अहिले हामीले टर्क फिड गरे जस्तो भयो के स्पीड कंट्रोल is obtained by controlling the field current of the DC motor. So figure this B field control with a diode bridge. So this shows the variation of VD1 and VD2. D1 भनेको this is the output voltage of rectifier and VD2 is the armature voltage of the DC motor. So that is at A and B for the field current IF1 and IF2. So IF1 र IF2 भनेको डिफरेन्ट फिल्ड करेन्ट हो डीसी मोटरको फिल्ड करेन्ट भेराइ गर्दाखेरि चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ त हामीले यो VD2 को भ्यालु चाहिँ भेराइ गर्न सकिदो रहेछ VD1 त फिक्स छँदैछ VD2 को भ्यालु चाहिँ हामीले यसरी भेराइ गर्न सकिदो रहेछ भनेपछि यो दुईटाको VD1 र VD2 को जुन यो अपरेटिङ चाहिँ के क्रस इन्टरसेक्सन पोइन्ट छ दिस इन्टरसेक्सन पोइन्ट इज द अपरेटिङ पोइन्ट है So when the larger speed range is required, diode bridge is replaced by a thyristor bridge. Now relationship between VD1 and speed can be altered by controlling the firing angle of the thyristor rectifier. Speed can now be controlled up to standstill. अब हामीले यदि चाहिँ यो फिल्ड कन्ट्रोल फिल्ड करेन्ट चाहिँ यो फिल्ड सप्लाई भेराइ नगरिकन गर्ने हो भने हामीले चाहिँ यहाँ डायोडको ठाउँमा थाइरिस्टर राख्यौं यो चाहिँ रेक्टिफायरमा भने यसको थाइरिस्टरको फायरिङ एंगल कन्ट्रोल गरेर चाहिँ यो VD1 लाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ है
Okay, so this is all about the static grammar drive. So यति सँगै हाम्रो नर्मल्ली च्याप्टर 3 मा भएको चाहिँ एसी ड्राइभ र डीसी ड्राइभको हाम्रो नर्मल कन्ट्रोल चाहिँ स्ट्राटेजीहरू यति नै छ. सो थ्योरी वाइज चाहिँ हामीले अलमोस्ट कभर गर्यौं है. सो तपाईहरु केही याड गर्न चाहनुहुन्छ यसमा केही छ? अब के गर्ने म्याटल्याबको सेक्सन अर्कै क्लासमा गरौँला है. अब नेक्स्ट क्लासमा तपाईहरुको अब भोलि एसेसमेन्ट भयो. नेक्स्ट क्लासमा गरौँला. आज अलिकति ढिलो पनि भइसक्यो. फेरि चाहिँ एकदम सर्ट टाइम मात्र गर्न मिल्ला. त्यो भएपछि हामी अब टेन्टेटिभ दुईटा क्लास चाहिँ हामी एउटा क्लास चाहिँ अब हामी म्याटल्याब फोकस गरेर लिन्छौँ. अर्को एउटा या दुईटा चाहिन्छ होला. अब यो सेकेन्ड च्याप्टरको अलिकति यो चाहिँ इक्विभ्यालेन्ट चाहिँ यो टर्कहरू चाहिँ हामीले मल्टिपल ड्राइभहरू चाहिँ राख्यौँ भने त्यसको इक्विभ्यालेन्ट टर्कहरूको चाहिँ अलिकति थ्योरी चाहिँ छुटेको छ कि जस्तो लाग्छ. त्यो चाहिँ म कभर गर्छु सेकेन्ड च्याप्टरमा भएको. त्यसपछि चाहिँ हाम्रो फिफ्थ च्याप्टरमा चाहिँ बाँकी छ. फिफ्थ च्याप्टरको चाहिँ पछाडिको सेक्सन चाहिँ हामीले स्टार्ट गरौँ एक दिन. त्यो पछाडिको बाँकी छ जस्तो लाग्छ. त्यसलाई चाहिँ कभर गरौँला. सो अब हामीलाई चाहिँ म्याक्सिमम 2 दिन चाहिँ दुईटा क्लास चाहिँ थ्योरी अनि चाहिँ यो अब यो जुन हामीले म्याटल्याबमा गर्छौँ त्यसलाई नै प्र्याक्टिकल नै हो जस्तै नै गरेर अब टेन्टेटिभ एक दिनमै जति टाइम लाग्छ त्यसमा सक्ने गरी चाहिँ हामी म्याटल्याब गर्छौँ. सो त्यो चाहिँ अब 3-4 दिनभित्र सबै सक्ने गरी प्लान गर्नुपर्छ है त. त्यसै गरौँ होला. आजलाई यति गरौँ के है.